आज फेरि कफीको भिडियो लिएर उपस्थित भएको छु। धेरै साथीहरूले माया गरिदिइराख्नु भएको छ र यस्तै माया पनि गरिदिनु होला र भिडियोलाई एकदम राम्रोसँग वाच पनि गर्नु होला। यो जुन नयाँ वरिष्ठहरू हुनुहुन्छ, जुन ट्रेनिङ गर्दै हुनुहुन्छ, धेरै साथीहरूले म्यासेज आइरहेको छ, खुसी पनि लागिरहेको छ र जतिजना साथीहरूले म्यासेज गर्नुभएको छ सबैको रिप्लाई दिने मैले चाहिँ प्रयास गरिरहेको हुन्छु। हमेसा तपाईँहरूलाई 24 आवर भित्रैमा चाहिँ मैले चाहिँ म्यासेजको चाहिँ रिप्लाई दिइरहेको छु। आज चाहिँ मैले युनिकर्न आर्ट होइन अथवा हर्स आर्ट लगाएर चाहिँ देखाउँछु, कस्तो लाग्छ अनि कमेन्ट गरिदिनु होला। अब यो भनेको पानी यसरी फ्याँक्यो भनेपछि यहाँ छ नि, पहिला ठन्डा पानी भएको हुन्छ क्या बसेको, अनि चाहिँ पानी फ्याँकिदियो भनेपछि गरम पानी जुन बिजानको पानी हुन्छ त्यही पानी चाहिँ आउँछ क्या, होइन? त्यही भएर चाहिँ पानी हामीसँग यहाँबाट पहिला फ्याँक्नु पर्ने र यताबाट जाँदा यताबाट एस्प्रेसो चालु हुन्छ जब यहाँबाट गिर्न चालु हुन्छ र तपाईँहरूले यताबाट स्टिम गर्दा राम्रो हुन्छ है। यहाँबाट गिर्यो होइन एस्प्रेसो, मैले चाहिँ अब हावा खोलेर यहाँको होइन मक्कासँग अहिले चाहिँ स्टिम गर्न सुरु गरेँ र पिक्चरलाई पनि हेर्नु चाहिँ यो मेरो जस्तो हिसाबले दुध घुमेको छ, यसरी नै दुध घुम्नु पर्ने हुन्छ के, अनि बल्ल राम्रो स्टिम हुन्छ, अनि चाहिँ साउन्ड पनि आउनु हुँदैन होइन। साउन्ड आयो भनेपछि राम्रो हुँदैन, साउन्ड पनि नआउन चाहियो होइन। त्यही भएर याद गर्नु होला र यो दुध उ गर्दाखेरि पनि आरामसँग होइन हेर्नुहोस् त, वाओ, सिम्पल अनि चाहिँ क्लियर आर्ट लगाउनु पर्ने हुन्छ, कस्तो लाग्यो?